आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई डिजे ब्लगमा स्वागत छ। आज हामी एकदमै थोरै समयमा हामी काइन मास्टर डायमन्ड प्रोलाई युज गरेर कसरी भिडियो बनाउन सकिन्छ भन्ने विषयमा नै हामी छलफल गर्नेछौँ। सबैभन्दा अगाडि हामीले काइन मास्टर प्रोलाई हामी चाहिँ एप्लिकेसन डाउनलोड भएको छ र डाउनलोड भएको प्रोलाई हामी खोल्नेछौँ। र यसरी खोलिसके पछाडि अनि हाम्रो चाहिँ यहाँनिर यो अब भिडियो बनाउनलाई हामी यहाँ क्लिक गर्नेछौँ। त्यसभन्दा पछाडि यतापट्टि हाम्रो यो अब यो एप्लिकेसनको यो विन्डो खुल्छ। विन्डो खोलिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा बिचमा क्यामेरा छ। त्यसभन्दा पछाडि माथिपट्टि मिडिया ब्राउजर छ, यतापट्टि अडियो छ, तल्लोपट्टि भोइस हाल्ने, यतापट्टि लेयर छ। सबैभन्दा अगाडि हामी माथिपट्टिको भिडियो ब्राउजरमा हामीले क्लिक गरेका छौँ। त्यसमा तपाईँको यहाँनिर ब्याकग्राउन्ड छ, फेभरेट छ, क्लाउड स्टोरेज छ, लगायत यहाँ भएको भिडियोहरूको एउटा थुप्रै अब फाइलहरू छ। त्यसको लागि अब तपाईँ ब्याकग्राउन्ड राखेर जाने हो भने ब्याकग्राउन्डमा क्लिक गर्छौँ र ब्याकग्राउन्डमा क्लिक गरिसके पछाडि यहाँ थुप्रै खालको ब्याकग्राउन्डहरू तपाईँले देख्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड तपाईँले आफ्नो फोटो राख्नुहुन्छ भने पनि तपाईँ आफ्नो क्यामेरामा जान सक्नुहुन्छ। अब हामी ब्याकग्राउन्डमा जान्छौँ। ब्याकग्राउन्डलाई हामीलाई मनपर्ने ब्याकग्राउन्ड एउटा हामी क्लिक गर्नेछौँ र हामीले रेड ब्याकग्राउन्डलाई चुज गऱ्यौँ र यतापट्टि क्लिक गर्न साथ यो तल आएर बसिसकेको छ र यसले हामीलाई यो तल आएको रेड ब्याकग्राउन्डलाई अब कति लामो बनाउने भन्ने विषयमा छ। यो आफैमा यो चाहिँ अहिले 5 सेकेन्ड जतिको छ भने अब यसलाई हामी हल्का लामो गर्ने भने त्यसैमा क्लिक गर्ने। क्लिक गरिसके पछाडि अब यसलाई त्यहीँ क्लिक गरेर अम्लो राखेर फिङ्गर राखेर तपाईँले लामो छोटो गर्न सक्नुहुन्छ। लामो छोटो भइराखेको छ। अब हामीले यसलाई हामी ब्याकग्राउन्ड राख्यौँ। ब्याकग्राउन्ड राखिसके पछाडि अब टाइटलहरू राख्ने कुरा आउँछ। हामी यसमा हामीले यतापट्टिको हामीले हेर्न सक्नुहुन्छ यतापट्टिको लेयर। अब लेयरमा हामीले क्लिक गरिसके पछाडि सबैभन्दा तल हामी ह्यान्ड राइटिङ हेर्न सक्छौँ। ह्यान्ड राइटिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। टेक्स्ट छ, टेक्स्ट पछाडि माथि ओभरले छ, ओभरले पछाडि माथि इफेक्ट छ, इफेक्ट पछाडि फेरि अर्को मिडिया, मिडिया भन्नाले भिडियो अथवा अडियो, भिडियो अथवा तपाईँले पिक्चर पनि यहाँ एड गर्न सक्नुहुन्छ। अहिलेलाई हामी टेक्स्ट हामी एड गरौँ, एउटा टाइटल हामी राख्ने प्रयास गर्नेछौँ र टाइटल राख्नको लागि हामीले अलिकति यो लाइनलाई हामीले ठिक कहाँनिरबाट राख्ने यसरी गरिसकेपछि अब हामी लेयरमा फेरि पुनः थिचेर जान्छौँ र टेक्स्टमा हामी थिच्छौँ। एउटा मुभी भन्नाले एउटा भिडियो बनाउन गइराखेका छौँ। जस्तै हामीले यसलाई अनि हामीले LANDLAND स्लाइड भनेर हामीले क्लिक गऱ्यौँ। अब ल्यान्ड स्लाइड भइहाल्यो अनि ओके गरे पछाडि अब यहाँनिर आउँछ। अब आइसक्यो, आइसके पछाडि यहाँ अलिकति यसलाई कति लामो ठुलो सानो बनाउने यहीँनिर हामीले क्लिक गरेर ल्यान्ड स्लाइडमा नै यहाँ हामीले यो विन्डोमा नै गएर हामीले गर्न सक्छौँ। ल्यान्ड स्लाइड भयो, ल्यान्ड स्लाइड भइसकेपछि अब ल्यान्ड स्लाइडको यो फ्रन्ट कलर चाहिँ के छ त भन्दाखेरि यहाँ फन्ट छ, ए गरेको छ यहाँ थिच्यो भने कुन चाहिँ फन्ट राख्ने तपाईँले, अनि फन्ट राख्नलाई तपाईँले अब त्यहाँ थिचे पछाडि अनि यहाँनिर चाहिँ हामीसँग डिफ्रेन्ट टाइप अफ के त फन्टहरू छ। तपाईँले यता ल्याटिनमा पनि एन्ड्रोइडको छ अनि ल्याटिनमा छ, अब ल्याटिनको पनि थुप्रै फन्टहरू छ। अब तपाईँलाई कुन चाहिँ मनपर्छ त त्यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जस्तै हामी क्याभियर ड्रिम्सलाई हामी यहाँ क्लिक गरौँ। क्याभियर ड्रिम्सलाई हामीले क्लिक गरिसके पछाडि हामी यतापट्टिको राइट साइडको हामी राइट चिन्हलाई हामीले क्लिक गरे पछाडि अब यो ल्यान्ड स्लाइड भनेर यहाँ आयो। होइन, यो हामीलाई मन परेन, फेरि पनि हामी फन्टमा नै जान्छौँ। त्यस पछाडि भनौँ अब हामीलाई V1 मन पऱ्यो, अब V1मा हामीले क्लिक गऱ्यौँ अनि राइट गरे पछाडि अब V1 भयो, हामीले V1 अनि यो भयो। अनि अब यसलाई कति ठुलो बनाउने भन्ने कुरा चाहिँ यहाँ तपाईँले आइकनमा हेर्न सक्नुहुन्छ। यसलाई अलिक माथिको एरो जस्तो छ, दायाँ बायाँ एरो, यसलाई ढल्काउनु भयो भनेदेखि कतातिर ढल्काउन सकिन्छ त्यहाँ क्लिक गरेर ढल्काउन सकिन्छ। यो चाहिँ भयो अब फन्टलाई कसरी भनौँ न ढल्काउने, कति ठुलो बनाउने भन्ने विषयमा। अब यति गरिसके पछाडि हामी यसलाई अब हामीलाई एनिमेसन चाहिएको छ, तल इन एनिमेसन छ, त्यस पछाडि ओभरअल एनिमेसन छ,
र आउट एनिमेसन छ। र एनिमेसन हाल्नुभन्दा अगाडि हामी फन्ट कलरलाई कसरी युज गर्ने भन्दाखेरि सिजरभन्दा यतापट्टिको गोलो चिन्ह छ यसमा चाहिँ हामी क्लिक गर्छौँ। क्लिक गरे पछाडि अब कलरहरू आउँछ फन्टको कलरहरू, अनि हामीलाई अब रेड चाहिँ हाम्रो ब्याकग्राउन्ड भएको कारणले गर्दा म्याच हुने भनेको चाहिँ कि व्हाइट कि येलो नै होइन। अब ग्रिनलाई हामीले क्लिक गऱ्यौँ भनेदेखि अब त्यति म्याच नहुनसक्छ यो यहाँनिर टाइटल, त्यसैले हामी यसलाई चाहिँ हामी येलो अथवा अब चोइस हो आफ्नो, तर हामी येलो अथवा व्हाइटलाई हामीले गऱ्यौँ भनेदेखि यो चाहिँ अलिकति अब अलिकति यसको कलर म्याच हुन्छ। तपाईँले यो पनि तपाईँले सिकिसक्नु भएको छ। अब हामी छौँ एनिमेसनमा। एनिमेसनमा अब यो जुन यो फन्टहरू छ, यो टाइटल फन्टहरू छ, यसको एनिमेसन चाहिँ के राख्ने त भन्दाखेरि हामीसँग अब एनिमेसन चाहिँ फेड छ, पप छ। फेड गऱ्यो भने यसरी फेड हुन्छ होइन। अब हामी त्यसभन्दा पछाडि पप गऱ्यो भनेदेखि यस्तो हुन्छ यी होइन। अब स्लाइड राइट भयो भनेदेखि स्लाइड पनि हुने भयो होइन। त्यसरी नै स्लाइड अप गऱ्यो भने तलबाट माथि स्लाइड हुने भयो। अब हामीलाई अझ तल गयो भनेदेखि अब स्केल अप स्केल डाउन छ होइन, स्केल अप स्केल डाउन छ। अब यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ जस्तै वाइप राइट गरौँ, हामी वाइप राइट गर्दाखेरि कहिलेकाहीँ यो चाहिँ एकदमै मनपर्ने खालको एउटा भनौँ न एउटा एनिमेसन छ। हामी यो एनिमेसनलाई हामीले क्लिक गरेर ओके गरिदिउँ। फेरि हामी तल येलो बारमा नै गयौँ, क्लिक गरेपछि तल थिचे पछाडि फेरि लेन्स लाइट यो टाइटललाई फेरि पनि जाउँ। हामी अब ओभरअल एनिमेसन चाहिँ के गर्ने त होइन। अब सुरुको त त्यसरी भनौँ न वाइप राइट हुने भयो। ओभरअल एनिमेसन चाहिँ यहाँ ब्लिङ्क गर्ने, फ्लिकर गर्ने, अथवा पल्स, अथवा चिटर, अथवा फाउन्टेन रिङ कुन गर्ने त भन्दा फ्लोटिङ कुन चाहिँ गर्ने होइन, कुन चाहिँ राख्ने भन्ने कुरा हो। र मैले यसलाई ड्रिफ्टिङ गरेँ भनेदेखि अब यो चाहिँ तलमाथि ड्रिफ्ट भइरहन्छ। र यसरी तपाईँले ओभरअल एनिमेसन पनि तपाईँले राख्न सक्नुहुन्छ। ओभरअल एनिमेसन पछाडि अब हामी फाइनलमा आउट एनिमेसन छ, आउट एनिमेसनमा हामी जानेछौँ। आउट एनिमेसनमा थिचिसके पछाडि अब आउट एनिमेसन पनि टन्न एनिमेसनहरू छ। वा आउट चाहिँ कसरी गर्ने त, अघि हामीले भनौँ न वाइप राइट गरेका थियौँ, अब यसलाई हामीले वाइप राइटको सट्टामा वाइप लेफ्ट गरौँ। वाइप लेफ्ट गर्दाखेरि उताबाट फेरि पनि वाइप भएर आउँछ। हामीले यसलाई राइट गरौँ। म फेरि पनि तपाईँलाई अनुरोध गर्छु कि कृपया मेरो ब्लगलाई तपाईँले सब्सक्राइब गर्नुहोस्। अब हामी पुनः अब हामी एउटा भिडियो राख्नेछौँ। अब भिडियो ब्राउजरमा छौँ, भिडियो ब्राउजरमा गइसके पछाडि हामी क्यामेराबाट केही क्लिपहरू लिन्छौँ। ल्यान्स लाइटको क्लिपहरू मैले अघि नै लिएको छु। मैले सबै क्लिपहरूलाई चाहिँ तलबाट सिरियल्ली मैले क्लिपहरूलाई हालिदिएको छु अनि वाइड गरिदिएँ छ। अब हामीसँग एउटा फर्स्ट क्लिप छ। अब फर्स्ट क्लिपमा चाहिँ हामीलाई कति चाहिने त भन्ने हो, अब कति चाहिने त होइन। अब यसलाई हामीले प्ले गरेर पनि हेर्छौँ। प्ले गरेर हेर्दाखेरि अब कति अगाडि पछाडि चाहिँ हामीलाई नचाहिने हामीलाई काट्नु छ। हामीले यतिमा राख्यौँ, त्यस पछाडि माथि तपाईँ सिजरमा जानुहोस्। सिजरमा गइसकेपछि त्यहाँ चाहिँ ट्रिम टु लेफ्ट अफ प्ले हेड, ट्रिम टु राइट अफ प्ले हेड, अनि स्प्लिट एट प्ले हेड, एक्सट्रेक्ट अडियो भनेको छ। अब यो दुईवटा भन्यो। अब हामीलाई अगाडिको चाहिएको छैन, त्यसैले हामी अगाडिकोलाई हामी के गर्छौँ, क्लिक गर्छौँ। र यतापट्टि लेफ्ट ह्यान्ड साइडमा एउटा डिलिट बटन छ, एउटा भनौँ न डम्प गर्ने बटन छ, एउटा भनौँ न फोहोर फाल्ने भाँडा जस्तै यो चाहिँ डिलिट बटन। अनि यो डिलिट बटनलाई हामीले थिच्न साथ यो डिलिट भयो। अब हामीलाई पछाडिको पनि हामीलाई चाहिएको छैन। काटेर फाल्नलाई हामी फेरि पनि हामी सिजरमा जान्छौँ, सोही तरिकाले स्पिड हेड प्ले हेड गर्छौँ। अलरेडी यो सेलेक्टेड छ, त्यसैले हामी यहाँ त डिलिट गर्छौँ। अब डिलिट भयो। अब सेकेन्ड क्लिप छ हामीसँग। अब सेकेन्ड क्लिप पनि हामी एकचोटि प्ले गरेर हेर्छौँ, प्ले गरेर हेर्छौँ। यो हामीले प्ले गरेर हेरेका छौँ। अब यसलाई हामीलाई थोरै अब यहाँबाट चाहिएको छ, यो त अगाडिपट्टि हामीलाई चाहिएन। राइटतिरको हामीले यसलाई चाहिँ के गऱ्यौँ त भन्दाखेरि हामीले डिलिट गऱ्यौँ। र अब यसको हामीसँग भनौँ लास्टतिर हामीलाई चाहिएको छैन, लास्टतिरको, त्यसैले हामी लास्टको चाहिँ हामी काटेर हामी फाल्नेछौँ। हामीसँग अर्को चाहिँ भिडियो छ, यो भिडियोलाई हामी लास्टतिरको थोरै चाहिँ हामी काटेर फाल्छौँ, काटेर फालिसकेका छौँ। र
त्यही भिडियो यहाँनिर हामीसँग फेरि पनि दोहोरिएको छ, यसलाई जुम गरिएको छ, भए पनि हामी यसलाई चाहिँ हामी के गर्छौँ फालिदिन्छौँ र फालिसके पछाडि र पछाडिको भागलाई पनि अलिकति हामी फालिदिनेछौँ, काट्ने सिक्दैछौँ हामी, काटेर फालिसकेको हाम्रो भिडियोलाई क्लिपहरूलाई काट्ने काम भइसकेको छ। अब योभन्दा पछाडि हामीले चाहिँ भोइस राख्न पऱ्यो भनेदेखि अब हामी यहाँनिर भोइस तल्लोपट्टि भोइस भनिएको छ, त्यो भोइसमा गएर हामी थिच्छौँ र यहाँनिर हामी यसलाई अलिकति हामी भोइस दिने स्टार्टमा यहाँनिर सुनाउनेछु। यहाँ चाहिँ राइड गरे पछाडि यो हजुर यसरी भोइस चाहिँ रेकर्ड भए हुन्छ। यो तपाईँहरूको निम्ति अब आफूलाई कमेन्ट्रीको लागि यो भोइस रेकर्डिङ गर्न सकिन्छ र त्यस पछाडि अब हामी यतापट्टि म्युजिकमा जानेछौँ र म्युजिकमा गइसके पछाडि यहाँ अप्सनहरू आउँछ, तपाईँले कपिराइट तपाईँले भिडियोहरूमा राख्दाखेरि चाहिँ कपिराइट फ्री सङ्ग्सहरू तपाईँले राख्नुपर्ने हुन्छ, नत्र पछि गएर मोनिटाइज गर्ने कुरामा चाहिँ अलिकति भनौँ न बाधा हुनसक्छ। न्युज ब्याकग्राउन्ड म्युजिक भनेको छ, मानौँ यो चाहिँ न्युजको रूपमा मैले बनाएको छ, यसलाई मैले न्युजलाई क्लिक गरे पछाडि यहाँ प्लस र प्ले अप्सन छ। अब यसलाई प्ले गरेर पनि हेर्न सकिन्छ तर मैले यसलाई प्लस अप्सनलाई थिचेँ। यो थिचिसके पछाडि यहाँ तल आइसकेको छ। अब यसलाई म अलि अगाडिसम्म लान्छु अगाडिसम्म नै र यो म्युजिक यहाँ तल आइसकेको छ र हामी एकचोटि यसलाई राइट गरौँ माथि र त्यस पछाडि हामी प्ले गरौँ। म्युजिक राख्ने काम पनि हाम्रो सिद्धिसकेको छ र म्युजिक यसरी राख्न सकियो, भोइस पनि राख्न सकियो र सँगसँगै अब यहाँनिर लेआउटमा तपाईँले अब मिडियाहरू अब एक्स्ट्रा मिडियाहरू पनि टपमा राख्न सकिन्छ। जस्तै यो मिडियाबाट भिडियो राख्दाखेरि हामी फेरि क्यामेरामा छौँ र त्यही एउटा पहिलोकै एउटा भिडियो चाहिँ हामी यहाँनिर अब क्लिक गरेर यहाँनिर राखेका छौँ र यसलाई हामीले एकैचोटिमा दुईवटा भिडियोहरूलाई सँगसँगै प्ले गर्न अथवा तिनवटा चारवटा राखेर पनि बनाउन सकिन्छ। मानौँ अब हामीले यो राखिसकेका छौँ, अब प्ले गरेर यसरी दुईवटा भिडियोहरूलाई पनि सँगसँगै राख्न सकिन्छ। यसो मिडिया एड गर्ने कुरा चाहिँ भयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला र सँगसँगै अर्को भिडियो तपाईँहरूको लागि अरू थप काइन मास्टरको यो काइन मास्टर डायमन्ड प्रोको भिडियो मेकिङको अरू थप जानकारीहरू थप लेसनहरू लिएर म आउने छु। तबसम्मको लागि म डिभी सिरियललाई डिजे ब्लगबाट बिदा दिनुहोस्। कृपया सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।